वेलकम बैक एनर्जी भिडियोको गाइस फेरि पनि स्वागत छ पञ्चर च्यानलमा आज फेरि तपाईँहरू माझ अर्को नयाँ भिडियो लिएर आज यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु यहाँ देख्न सक्छ मैले चाहिँ यहाँ अलरेडी काइन मासे एप ओपन गरिसकेको छु सो तपाईँ चाहिँ यो काइन मासे एप्लिकेसनलाई चाहिँ प्लेस्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ सो आज मैले तपाईँलाई सिकाउनुको देखेको छु कसरी चाहिँ त्यो बटन बनाउने त्यो सिकाउनु गइरहेको छु तपाईँले चाहिँ तिनटै सोसियल मिडियालाई चाहिँ वाला एनिमेसन बटन बनाउन सक्नुहुन्छ सो त्यो कसरी बनाउने त्यो सिकाउने छु तपाईँले चाहिँ चाहिँ स्किप नगरी फुल वच गर्नु होला भन्न चाहन्छु सो क्रिएट निवमा टच गर्नु होला अनि सिक्सटिन स्क्सटी नाइन एक्सपिरियसलाई चुज गर्नु र यहाँ नेक्स्टमा टच गर्नु होला सो यस्तो इन्टरभ्यु स्कुल छ जुन मैले यहाँ टेम्प्लेट युज गर्नु गइरहेको छु त्यो टेम्पलेको लिङ्क तल डिस्क्रिप्सनमा छ त्यहाँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ सो मैले चाहिँ यो ग्रिन टेम्प्लेटवाला स्क्रिनलाई सिलेक्ट गरेँ सो so, यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ क्रसको आइकन मात्र गरिदिनु होला सो so, यहाँ देख्न सक्छ यस्तो यो यस्तो खालि आएको छ यहाँ देख्न सक्छ तपाईँ चाहिँ यसलाई चाहिँ यो टाइमिङ ड्युरेसनलाई चाहिँ थ्री पोइन्ट नाइन सेभेनको उसमा ल्याउनुहोला यसरी ड्राग गरेर यसरी ड्राग गरेर तपाईँहरू चाहिँ so, यसरी थ्री पोइन्ट नाइन सेभेन सो यसरी ल्याउनु होला थ्री पोइन्ट नाइनमा ल्याइसकेपछि तपाईँ चाहिँ यहाँ तपाईँ चाहिँ अब आफ्नो च्यानलको नेमहरू एड गर्नुपर्ने हुन्छ तपाईँ चाहिँ टेक्स्टमा ट लेयरमा टच गर्नु भएर यहाँ टेक्स्टमा टच गर्नु गर्नुहोला अनि तपाईँको च्यानलको नेम के छ त्यो टाइप गर्नु होला जस्तै मैले यहाँ आफ्नो च्यानलको नेम टाइप गर्दैछु यहाँ लेख्न सक्नुहुन्छ अनि ओके गर्नु होला ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो व्हाइट कलरमा छ टेक्स्ट अब यसको कलर चेन्ज गर्नुहोला यो कलरको आइकनमा टच गर्नु भएर यसको कलर चाहिँ ब्ल्याक चुज गर्नु भएर यहाँ राइटमा टच गर्नु होला सो यहाँ देख्न सक्छु हाम्रो यो कलर चेन्ज भइसकेको छ यसको चाहिँ फन्ट चेन्ज गर्नु होला डबल ए को अप्सनमा टर्च गर्नु होला यहाँ तपाईँले चाहिँ यहाँ एउटा पाउन सक्नुहुन्छ यो रोबोटो ब्ल्याक भन्ने सो रोबोटो ब्ल्याक भन्ने फन्टलाई चुज होला र यहाँ क्रसको आइकनमा गर्नु होला सो यहाँ देख्नुहोस् है अब यसलाई चाहिँ यहाँ ल्याएर यसरी यो उयसमा यो वाट वाइट उसमा चाहिँ प्लेस गर्नु होला यो वाइट एरियामा चाहिँ यसरी यसरी प्लेस गर्नु होला सो सानो पार्नु होला र यसरी प्लेस गर्नु होला प्लेस गरिसकेपछि यो लेयरमा टच गर्नु होला र सो लेयरमा टच यो टेक्समा टच गर्नु होला टेक्स्टमा टच गरिसकेपछि यसलाई चाहिँ इन एनिमेसन दिनुपर्ने हुन्छ सो यिनी एनिमेसनमा टच गर्नु होला यसको फेरि एनिमेसन चुज गर्नु भएर अनि यहाँ राइटमा टच गरिदिनु होला फेरि तपाईँ चाहिँ यो फेरि यो टेक्स्टमा टच गर्नु र यसको आउट एनिमेसन दिनुपर्ने हुन्छ सो आउट एनिमेसनमा टच गर्नु होला फेडलाई टच गर्नु होला अनि यहाँ राइटमा टच गरिदिउँला सो यसको टाइम ड्युरेसनलाई चाहिँ यसरी यो पोजिसनसम्म ल्याउनु होला र यहाँ राइटमा टच गरिदिउँला सो अब यहाँ हाम्रो यो भइसकेको छ so, लगभग हाम्रो यो राम्रोसँग सेट भएको छैन सो अलिकति राम्रोसँग सेट गर्नुहोला हल्का सानो पार्नुहोला र यसरी एसोसिएट भइसकेको छ अब तपाईँले चाहिँ म प्ले गरेर देखाउने छु सो यस्तो तरिकाले हाम्रो चाहिँ यो खुल्छ मैले चाहिँ अहिले फेऊ युट्युबलाई मात्र गराएको छु यहाँ देख्न सक्नुहुन्छ सो युट्युबलाई मात्र गराएको छु अब फेरि तपाईँले चाहिँ फेसबुकमा पनि गराउनु पर्ने हुन्छ सो अब तपाईँ चाहिँ यो यू, जुन युट्युबको उसमा लेख्नु भएको छ जुन च्यानलको नेम यसलाई नै कपी गरेर फेसबुकमा र यो इन्स्टाग्राममा पनि राख्नुपर्ने हुन्छ सो तपाईँ चाहिँ यो टेक्स्टमा टच गर्नु होला यो टेक्स्टको लेयरमा यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर यो थ्री डटको आइकन सो यसमा टच गर्नु लाएर यहाँ डुप्लिकेट भन्ने अप्सन पाउन सक्नुहुन्छ डुप्लिकेट गर्नु होला डुप्लिकेटमा टच गर्नुहोला र यहाँ डुप्लिकेट भएर यहाँ आउँछ अब यसलाई चाहिँ यसरी ल्याएर यहाँ यहाँ रि यहाँ प्लेस गर्नु होला फेसबुकमा फेसबुकमा प्लेस गरिसकेपछि यसलाई फेरि कपी गर्नु होला कपी गर्नुको लागि फेरि यो थ्री डटमा टच गर्नु लाएर यहाँ डुप्लिकेटमा टच गर्नु होला फेरि यसलाई उठाएर यसरी यहाँ प्लेस गरिदिनु सो यहाँ प्लेस गर्नु होला र यहाँ राइटमा टच गरिदिनु होला सो यहाँ देख्न सक्छ हाम्रो यो तिनटै सब्सक्राइबवाला ऊ बटन बनिसकेको छ अब म तपाईँलाई चाहिँ प्ले गरेर देखाउने छु सो यस्तो खाले चाहिँ बन्छ तिनटै चाहिँ सब्सक्राइब गर्न सक्छन् तपाईँको ऊ हेरेर सबैलाई एक्सपोर्ट गर्नको लागि चाहिँ यो एरोको बटनमा टच गरेर तपाईँ चाहिँ एक्सपोर्ट गरेर तपाईँ चाहिँ आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ सो यो एरोमा टच गर्नु होला अनि यो यसको डिटेल राखेर राखेर यसलाई सेभ गर्नु पनि यो चाहिँ आफ्नो भिडियोहरूमा युज गर्न सक्नुहुन्छ सो आजको सब्सक्राइब एनिमेसन बटन चाहिँ कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नुहोला मैले तपाईँहरूले चाहिँ सिकाएँ कसरी चाहिँ सब्सक्राइब एनिमेसन बटन बनाउने भनेर त्यो चाहिँ सिकाए तपाईँलाई चाहिँ अब तपाईँलाई चाहिँ भिडियोमा चाहिँ कसरी लगाउने त्यो सब्सक्राइब एनिमेसनवाला बटन ग्रिन स्क्रिनलाई कसरी रिमुभ गर्ने त्यो सिकाउनु गइरहेको छु सो तपाईँ चाहिँ अब यहाँ जुन अघि न एक्सपोर्ट गर्नुभयो जुन सब्सक्राइब एनिमेसन बटन त्यसलाई चाहिँ अब यहाँ ल्याउनु पर्ने हुन्छ सो तपाईँ चाहिँ लेयरमा टच गर्नु होला यहाँ मिडियामा टच गर्नु होला मिडियामा टच गरिसकेपछि तपाईँले जुन अघि नै एक्सपोर्ट गर्नुभएको थियो जुन सब्सक्राइब एनिमेसन बटन त्यसलाई अब त्यहाँ चुज गर्नुहोला जस्तै सिलेक्ट गर्नु होला जस्तै मैले यहाँ एक्सपोर्टमा टच गरेँ यसमा टच गरिसकेपछि यहाँ मेरो यहाँ ओपन हुँदैछ यहाँ देख्न सक्नुहुन्छ सो यहाँ रहेको छ मेरो यो अहिले एक्सपोर्ट गरेको सब्सक्राइब एनिमेसन बटन सो यहाँ आयो देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ यसरी फुल स्क्रिन गराउनुहोला फुल स्क्रिन गराइसकेपछि तपाईँ चाहिँ यो यसरी फुल स्क्रिन गराइसकेपछि तपाईँ चाहिँ यहाँ क्रोमा क्रोमाकी भन्ने पाउन सक्नुहुन्छ एउटा सो क्रोमा किमा टच गर्नुहोला सो क्रोमा क्रोमाकीमा टच गरिसकेपछि यसलाई इनेबल गर्नुभयो भने यो चाहिँ तपाईँको यो ग्रिन स्क्रिन रिमुभ हुन्छ सो यहाँ देख्न सक्छ रिमुभ भइसकेको छ अब तपाईँहरू चाहिँ यहाँ राइटमा टच गरिदिउँला सो यो चाहिँ कसरी आउँछ यहाँ देख्न सक्नुहुन्छ सो यस्तो तरिकाले चाहिँ आउँछ यहाँ देख्न सक्छ ग्रिन कलर चाहिँ रिमुभ भइसकेको छ यहाँ वाइरहेको छ यसरी चाहिँ तपाईँ चाहिँ सब्सक्राइब एनिमेसन बटन चाहिँ आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ सो आजको भिडियो यति नै थियो कसलाई आयो कमेन्ट्समा कमेन्ट गर्नु होला सो आजको भिडियो यति नै थियो आइयो टाइप भिडियो मन पऱ्यो होला कि भिडियो पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेलकनलाई प्रेस गरेर अल भन्यो नोटिफिकेसन अन गरिदिनु होला ताकि एससिसी नयाँ भिडियो तपाईँहरूमा लिएर आउनेछु सो थ्याङ्क यू गाइड्स